नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकबिन, संविधान सभाको निर्वाचन आउन अब 3 साता मात्रै बाँकी छ। देशैभरि निर्वाचनको माहौल छ। निर्वाचन आयोग, सरकार र प्रमुख राजनैतिक दलहरू मङ्सिर 4 को निर्वाचनको विकल्प नभएको बताइरहेका छन्। वैद्य नेतृत्वको 33 दलीय मोर्चाले जति नै विरोध गरे पनि र धम्की दिए पनि त्यसको प्रभाव नगरी देश निर्वाचनमा होमिएको छ। अनि आफ्नो अस्तित्व देखाउने निर्वाचन विरोधी मोर्चाले ठाउँ ठाउँमा निर्वाचन अभियानमा अवरोध पुर्याएका छन्। यस्तो अवस्थाका बीच मंगलबार वैद्य नेतृत्वको नेकपा माओवादीले निर्धारित निर्वाचन रोकी वार्तामा आउन आह्वान गरेको छ। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। सुरुमा देशैभरि देखिएको निर्वाचनको रौनक। मुलुकमा यति बेला फेरि निर्वाचनको रौनक छाएको छ। आम नागरिकलाई निर्वाचन हुनु र नहुनुको खासै मतलब नभए पनि राजनीतिक वृत्तको सरगर्मी निकै बढेको छ। निर्वाचनको निर्धारित मिति घर्किँदै जाँदा दलका नेतादेखि कार्यकर्तासम्मलाई भ्याइ नभ्याइ छ। उम्मेद्वार बनेका नेताहरू आफ्नो क्षेत्रमा घर दैलो गरिरहेका छन् अनि उम्मेद्वार नबनेकाहरू पनि आफ्नो दलको पक्षमा माहौल बनाउन कम्मर कसेर लागेका छन्। मतदाताहरूलाई आकर्षित गर्न र आफूलाई अरूभन्दा पृथक देखाउन लागि परेका प्राय सबै प्रमुख दलहरू भनिरहेका छन् संविधान सभाबाट संविधान जारी गर्ने अन्तिम अवसर मङ्सिर 4 को निर्वाचन हो। अनि प्रमुख दलका शीर्ष नेताहरू यो पनि भनिरहेका छन् कि आफ्नो दलको बहुमत नआए नयाँ संविधान निर्माण हुन सक्दैन। नेताहरूको दाबी एक अर्काप्रतिको अविश्वास र अडान अनि विभिन्न दलका कार्यकर्तामा विभक्त जनता सबै पक्षको सूक्ष्म विश्लेषण गर्ने हो भने मङ्सिर 4 को निर्वाचनले राजनीतिक निकास देला नदेला बहसकै विषय हो। तर नेताहरूको घरदैलो, चुनावी प्रचार प्रसार र सक्रियता हेर्दा लाग्छ मङ्सिर 4 को निर्वाचन अब कुनै पनि बहानामा रोकिने छैन। त्यसो त मङ्सिर 4 आउन अब धेरै दिन बाँकी छैन र निर्वाचन प्रयोजनकै लागि बनेको सरकार र निर्वाचन आयोगलाई पनि निकै चटारो छ। आवश्यक सबै तयारी हुँदै गर्दा एक अर्को महत्त्वपूर्ण र चासोको विषय हो सुरक्षा। त्यसै पनि निर्वाचनको बेला सुरक्षा दृष्टिकोणले संवेदनशील मानिन्छ। यसपालि त झन् वैद्य नेतृत्वको नेकपा माओवादी निर्वाचनको विपक्षमा छ र घोषित रूपमै निर्वाचन हान्ने अभियानमा लागेको छ। त्यसैले सरकारले सकेसम्मको सबै सामर्थ्य लगाएर सुरक्षा तयारी पनि गरिरहेको छ। चुनाव भन्दा अगाडि र चुनावको दिन अथवा चुनाव पछाडि पनि त्यस्ता खालका द्वन्द्वहरू हुन्छन् र त्यसैको लागि सुरक्षाको तयारी गर्छौँ। त्यसैको लागि हामीले प्रशिक्षण दिएका छौँ। त्यस्ता खालको चुनौतीहरूलाई आकलन गरेका छौँ। त्यो आकलन गरेर त्यही अनुसारको तयारी पनि गरेका छौँ। त्यही कारण एकाध घटनाहरू चाहिँ नि हुँदाखेरि नै एकदम चाहिँ नि सुरक्षामा केही भनेर प्रश्न उठाउनु पर्ने आवश्यकता छ भन्ने मलाई लाग्दैन। चुनावमा यस्ता पहिला पनि यस्ता घटनाहरू आएको छन्, अरू मुलुकमा हुन्छ। त्यो भनेर फेरि घटना हुन्छ यसलाई सहज रूपमा लिउँ भन्न खोजेन। तर एकाध घटनालाई नै लिएर चाहिँ नि सुरक्षामा चाहिँ नि समस्या छ भन्ने प्रकारले बुझ्नु जरुरी छैन। त्यस्ता घटनाहरू हुन्छन्, त्यस्ता घटनाहरूलाई कम गर्ने, निस्तेज गर्ने, प्रिभेन्ट गर्ने र घटना घटाउने मान्छेहरूले चाहिँ कानुनी कठघरामा ल्याउने। र स्पष्ट म के पनि भन्न चाहन्छु तपाईँलाई चाहिँ कानुन हातमा लिएर गरिने कुनै पनि अपराधिक क्रियाकलापलाई चाहिँ सहने, त्यसलाई चाहिँ टलरेट गर्ने अवस्था हुँदैन। चाहे जुनसुकै समूह, जुनसुकै चाहिँ व्यक्ति होस्, त्यस्तो मान्छेहरूले कानुनभन्दा बाहिर गएर गर्ने कुनै पनि क्रियाकलापलाई राज्यले निर्ममतापूर्वक डिल गर्छ र कारबाहीको प्रक्रियामा लिन्छ। त्यसमा कुनै सङ्कोच मान्नुपर्ने आवश्यकता छैन। प्रशासनले जति नै तयारी गरे पनि निर्वाचनको दिन नजिकिँदै जाँदा देशभरिबाट निर्वाचन माहौलसँगै सुरक्षा संयन्त्रलाई चुनौती दिने खालका खबरहरू पनि आइरहेका छन्। यद्यपि देशभरको माहौल हेर्दा यस्तो लाग्छ कि अहिले देशमा चुनावी चट्टारो छ। आफ्नो पक्षमा भोट माग्न र जनमत तयार पार्न मात्रै होइन, विपक्षीहरूलाई अवरोध गर्न र निर्वाचनको विरोधमा रहेकाहरूलाई आफ्नो अस्तित्व देखाउने प्रतिस्पर्धा छ।
सबै दलहरूलाई सहमतिमा नल्याई गरिने निर्वाचनले निकास दिन सक्दैन भन्ने प्रमुख दलहरूले पनि बुझेका छन् र वर्तमान राजनीतिक अवस्था चिर्न निर्वाचनको विकल्प पनि छैन। प्रमुख दलका नेताहरूले वैद्यलाई अझै पनि सहमतिमा ल्याउन सकिने बताइरहँदा वैद्य नेतृत्वको दलले गरेको पत्रकार सम्मेलन, लिएको अडान र मङ्सिर 4 को निर्वाचनबारे थप विश्लेषणसहित उपस्थित हुनेछौँ। तर यो विश्रामपछि। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। दर्शकवृन्द, देशमा अहिले जति निर्वाचनको चर्चा छ, आफूलाई निर्वाचनको विरोधमा उभ्याएको वैद्य नेतृत्वको नेकपा माओवादीको पनि छ। कारण उसले लिएको अडान, उसको सहभागिता बिनाको निर्वाचन र त्यसको परिणामबारे विभिन्न खाले टीका टिप्पणी र विश्लेषणहरू सार्वजनिक भइरहेका छन्। सबै पक्षको सहभागिता बिना हुने निर्वाचनले कुनै निकास दिन सक्दैन। तर त्यसो भन्दैमा मुलुकलाई अनिर्णयको बन्दी बनाउने काम पनि हुनु हुँदैन। त्यसैले होला सरकार तथा प्रमुख राजनैतिक दलहरू त्यही निर्वाचनको पक्षमा बोलिरहेका छन् र निर्वाचन कुनै हालतमा नसार्ने बताइरहेका छन्। यसैबीच पछिल्लो समय निर्वाचनको विपक्षमा आक्रामक रूपमा प्रस्तुत हुँदै आएको नेकपा माओवादीले फेरि सरकार र राजनैतिक दलहरूको ध्यानाकर्षण गराएको छ र वार्ताबाट समाधान निकाल्न आग्रह गरेको छ। आफूहरूले अघि सारेको गोलमेज सम्मेलन लगायत प्रस्तावलाई समय छँदै गम्भीरतापूर्वक नलिए त्यसको परिणाम राम्रो नहुने उसको चेतावनी छ। प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी मन्त्री परिषदको गठनसँगै प्रमुख 4 राजनीतिक शक्ति र सरकारको विरुद्ध आफूलाई छुट्टै राखेको मोहन वैद्य नेतृत्व नेकपा माओवादी सहितका 33 दल कुनै पनि हालतमा निर्वाचन हुन नदिने दाउमा छन्। बीचमा धेरै पटक वैद्य नेतृत्व मोर्चालाई पनि निर्वाचनमा ल्याउने प्रयास प्रमुख दल र सरकारको तर्फबाट भए पनि त्यो प्रयास असफल साबित भयो। मोर्चाले प्रस्तुत गरेको सर्वपक्षीय गोलमेज सभाको विषयमा कुरा नमिलेपछि अन्ततः सरकार र प्रमुख दल मोर्चा बेगर निर्वाचनमा लागिसकेका छन्। देशैभर चुनावी माहौल बढेको छ। उम्मेदवारहरूले आफ्नो प्रचार प्रसारमा कुनै कसर बाँकी राखेका छैनन्। त्यस्तै पटक पटकको वार्ता निष्कर्ष विहीन भएपछि निर्वाचनको बहिष्कार सँगसँगै निर्वाचन बिथुल्न उम्मेदवारका सवारी तोडफोड गर्ने सम्मको आक्रामक रूपमा उत्रिएको छ 33 दलीय मोर्चा। निर्वाचन बहिष्कारका लागि निकै आक्रामक शैलीमा अगाडि बढिरहेको मोर्चाले मंगलबार भने सरकार र दललाई वार्ताको लागि आह्वान गरेको छ। मक्सिर 4 को निर्वाचन स्थगित गरी निकास निकाल्न राजनीतिक शक्ति बीच वार्ता र सहमतिको कुनै विकल्प नभएको मोर्चाको धारणा छ। यसअघिका वार्ता 4 राजनीतिक दलकै कारण असफल भएको आरोप समेत लगाएको छ 33 दलीय मोर्चाले। यो मुलुकमा सहमतिको विकल्प थिएन र राष्ट्रिय सहमतिको लागि अत्यन्तै लचकताका साथ नै 4 बुँदे प्रस्ताव लिएर गएका थियौँ। तर 4 दलका नेताहरू सहमत गर्न तयारी भएन। सहमत नहुने मात्रै होइन, वार्तालाई समेत पूर्ण गरेर जानुभयो। त्यसले गर्दाखेरि चाहिँ जबरजस्ती रूपले एक्लै अर्कोलाई निषेध गर्ने ढङ्गले उहाँहरू जानुभएको अवस्थाको कारणले गर्दाखेरि हामी बहिष्कार गर्नुपर्ने बाध्यता परिस्थिति पैदा भयो र यतिखेर हामी बहिष्कार आन्दोलनमा लागिरहेका छौँ। निर्वाचनको प्रश्न भनौँ नितान्त आन्तरिक मामला हो, डेमोक्रेटिक मुद्दा हो। तर यस्तो डेमोक्रेटिक मुद्दामा आन्तरिक मामलामा पनि चाहिँ कतिपय बाह्य शक्ति केन्द्रहरूको डिक्टेसनले गर्दाखेरि दलहरूको बिचमा सहमति हुन दिइरहेको छैन। त्यसकारण यो समस्या आज मुलुकमा विद्यमान रूपमा रहेको समस्याको पछाडिको एउटै मात्रै जरा के हो त भन्दाखेरि नव उपनिवेशको समस्या हो। नव उपनिवेशको समस्यालाई थोपर्ने काममा चाहिँ राष्ट्रिय आत्मसमर्पणकारी चिन्तनधारा बोकेका 4 दलका शीर्ष नेताहरूको कारणले यो समस्या पैदा भइरहेको छ। यतिखेर 4 दलका नेताहरू चुनावी अभियानमा छ, हामी चुनाव बहिष्कारको पक्षमा छौँ।
त्यसो हुँदाहुँदै पनि चाहिँ फेरि पनि के हो त भन्दाखेरि चाहिँ राष्ट्रिय राजनीतिक सहमतिको विकल्प छैन। किन संविधान निर्माणको मुद्दा होस् या निर्वाचनको मुद्दा होस्, संविधान सभा गठनको मुद्दा होस् या अरू राष्ट्रिय राजनीतिक मुद्दाहरू किन नहोस्, यी सबै मुद्दाहरूको सन्दर्भमा यो मुलुकको सङ्कटकालीन अवस्थाको स्थितिमा राष्ट्रिय सङ्कट पैदा भइरहेको अवस्थामा फेरि पनि राष्ट्रिय सहमतिको विकल्प छैन। चुनावमा भाग लिनु र बहिष्कार गर्नु दुवै समान राजनीतिक अधिकार भएकाले आफ्ना निर्वाचन बहिष्कारका कार्यक्रम बिथुल्न खोज्नु लोकतन्त्रको उपहास भएको भन्दै अहिलेको निर्वाचन नेपाली जनताले नभई विदेशीको चाहनामा हुन लागेको मोर्चाले ठहर गरेको छ। आफूहरू अझै पनि निर्वाचन स्थगित गरेर वार्ताको माध्यमबाट सहमति गर्न तयार रहेको भन्दै यदि आफूहरूलाई बाहिर राखी निर्वाचन भए त्यसले देशलाई ठूलो घाटा लाग्ने भएकाले कुनै पनि हालतमा निर्वाचन हुन नदिने मोर्चाको भनाइ छ। जबरजस्ती रूपले वान साइडेड ढङ्गले पेलेर एकले अर्कोलाई निषेध गर्ने ढङ्गले चाहिँ जान थालियो भने त्यसले मुलुकको विकास दिन सक्दैन। विकास दिन नसक्ने मात्रै होइन, त्यसले प्रकारान्तरले कुन दिशातर्फ लैजान्छ त भन्दाखेरि चाहिँ राष्ट्रिय सार्वभौमताले घुम्ने दिशातर्फ जान सक्ने खतरा छ। त्यसो भएको हुनाले अहिले वान साइडेड ढङ्गले संविधान निर्माणको नाममा जसरी वान साइडेड ढङ्गले उहाँले गरिरहनु भएको छ, यो निर्वाचनमा वार्ताबाट भागेर एक प्रकारबाट वार्ताबाट भागेर उहाँहरू चाहिँ निर्वाचनको प्रक्रियामा अगाडि जानुभयो। दोस्रो कुरा जुन इस्युहरू हामीले उठाएका चाहिँ छौँ त्यो इस्युको सैद्धान्तिक सहमति हुँदाहुँदै पनि जसरी उहाँहरू त्यो रूपले जानुभयो त्यसले राजनीतिक रूपले उहाँहरू पराजय भइसक्नु भएको छ। यस प्रकारको निर्वाचनबाट विगत कालको निर्वाचन बनाउनेको द्वन्द्व व्यवस्थापन पनि हो, संविधान निर्माण द्वन्द्व व्यवस्थापन पनि हो। विगत कालको द्वन्द्व व्यवस्थापन गर्न नसक्ने मात्रै होइन, यसले उल्टो चाहिँ थप द्वन्द्व निम्त्याउँछ। त्यसले मुलुकको अस्मितालाई गम्भीर अवस्थामा पुर्याउँछ। हामीले सही नीति लिइरहेका छौँ, राष्ट्रियता र स्वाधीनताको पक्षमा, डेमोक्रेसीको पक्षमा लिइरहेका छौँ। हामी जसोसुकै नीति सरकारले किन नलियोस् त्यो कुराको च्यालेन्ज गर्न तयारी छौँ, चुनौती दिन तयारी छौँ, हामी सामना गर्न तयारी छौँ। तपाईँको ज्ञानेन्द्रसँग जोडेर चाहिँ जसरी प्रस्तुत गर्ने गर्नु भएको छ त यही ढङ्गले चाहिँ तपाईँको काउन्टर गर्ने हो भने, यही ढङ्गले चाहिँ सोच्ने हो भने प्रचण्डजीको अनुहार र लेम्बुङ दर्जीको अनुहार चिन्न सकेन भनेर भन्दा के हुन्छ? यही ढङ्गले जोड्ने हो भने लेम्बुङ दर्जी र चाहिँ प्रचण्डको बिचको अनुहार चिन्न सकेन भनेर भन्दा के हुन्छ? यही ढङ्गले जोड्ने हो भने चाहिँ तपाईँको भारतको खुफिया एजेन्सीको प्रमुख चाहिँ आरोप जोशी र चाहिँ प्रचण्डको बिचमा फरक छुटाउन सकेन भनेर भन्दाखेरि के हुन्छ? त्यस कारणले गर्दाखेरि चाहिँ यो ढङ्गले चाहिँ तपाईँको नन पोलिटिकल ढङ्गले जसरी चाहिँ उत्रिनु भएको छ यो उहाँको पराजित मानसिकताको उपज हो। अहिलेको परिस्थिति सिर्जना हुनुमा प्रमुख राजनीतिक दललाई दोष थुपारेको नेकपा माओवादी सहितको मोर्चाले यति बेला आएर गरेको यो वार्ताको पहललाई सरकार र दलहरूले कसरी मूल्याङ्कन गर्ने हुन् त्यो आगामी दिनमा थाहा होला। निर्वाचनको मिति आउन 21 दिन मात्र बाँकी छ। निर्वाचन तयारी लगभग सकिन लागेको छ। यो अवस्थामा मोर्चाले थालेको यो पहलले सार्थकता पाउँछ या पाउँदैन यो यत्तिकै भन्न सकिने अवस्था छैन। निर्वाचन प्रक्रियाको विपक्षमा रहेकाहरू कुनै पनि हालतमा निर्वाचन हुन नदिने बताइरहेका छन्। प्रमुख दलहरूको कुरा मानेर निर्वाचनमा सहभागी हुनु उनीहरूको प्रतिष्ठाको लडाईँ बनिसकेको छ। हुन त उनीहरूको यो धम्कीका बावजुद पनि निर्वाचन गराउन सक्ने हैसियत सरकारसँग छ, तर त्यसरी गरिने निर्वाचनले निकास दिन्छ कि दिँदैन भन्ने प्रश्न गम्भीर बनेको छ। थप चर्चा गर्छौं विश्रामपछि। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। दर्शकवृन्द, प्रमुख दलहरू कुनै पनि हालतमा मङ्सिर 4 मा निर्वाचन गर्ने भनिरहेका छन्, तर अर्काथरी दलहरू कुनै पनि हालतमा निर्वाचन हुन नदिने चेतावनी दिइरहेका छन्। आउँदो मङ्सिरमा निर्वाचन होला र अहिलेको जस्तो किचलो टुङ्गिएला भन्ने आशा निकै धमिलो छ। अहिले पनि नयाँ संविधान सभा निर्वाचनको मिति घोषणा भएपछि अन्यलको राजनीति केही सकारात्मक दिशातर्फ अघि नबढेको होइन।
तर निर्वाचनको मिति नजिकिँदै जाँदा पहिले जस्तो उत्साह सेलाउँदै गएको छ, पहिले जस्तो उत्साह छैन। हुन त कुनै एउटा समूहले निर्वाचन बहिष्कार गर्दैमा निर्वाचन प्रक्रिया नै रोक्नु बुद्धिमानी हुँदैन। यद्यपि सम्भावित परिस्थिति र परिणामको आकलन भने गरिनै पर्छ। उल्टो दिनगन्तीमा सातामा झरेको निर्वाचनको मिति नजिकिँदै जाँदा उर्लिएको पक्षधरको माहौलसँगै बहिष्कारवादीहरूको सक्रियता पनि बढेको छ। सरकार, निर्वाचन आयोग र ठूला दलका क्रियाकलाप एवं गतिविधिले मुलुक निर्वाचनमय बन्दैछ भने द्वन्द्वको एउटा फेलिङ्गो वैद्यपक्षीय मोर्चा बाहिर रहेर कुनै निर्वाचन भइहाले त्यसले दिने निकासको बारेमा पनि प्रशस्त चर्चा हुन थालेका छन्। चुनाव हुन सक्छ, तर त्यो चुनाव हुने भनेको 4 पार्टीको इगो र अहिलेको सरकारको इगोको सन्तुष्टिको लागि मात्रै हुन्छ। निर्वाचन हुँदैन, निकासको लागि हुँदैन, निर्वाचन जस्तो निर्वाचन हुन सक्दैन। त्यसमा मैले अघि पनि भने, किनभने उनीहरूको एउटा इतिहास छ, उनीहरूको एउटा पृष्ठभूमि छ। माओवादीकै महत्त्वपूर्ण हिस्सा हुन् उनीहरू। माओवादी आइडियोलोजी ड्राफ्ट गर्नमा त्यसलाई एक्सनमा लानमा उनीहरूको भूमिका छ। आज पनि त्यहाँका थुप्रै मान्छेहरू महत्त्वपूर्ण निर्णायक र नीति सिद्धान्त तयार गर्नमा इन्भल्भ भएको मान्छेहरू छन्। त्यस भएर र अर्को त्यो हिंसाको पृष्ठभूमिबाट त्यही पार्टीको एउटा त्यही समूहको एउटा हिस्साले सत्ता भोग गरिरहेको छ, चुनावमा छ, र अर्कोलाई तपाईँले बाहिर राख्नु भएको छ। मंगलबार मात्रै वैद्यपक्षीय मोर्चाले आफ्नो भनाई सार्वजनिक गर्दै वार्ता मार्फत आफूलाई पनि निर्वाचनमा सामेल हुने वातावरण मिलाइयोस् भनेको छ। तर मोर्चासँग पटक पटक वार्ता विफल भएपछि अघि बढेको यो प्रक्रिया अब स्थगित हुन नसक्ने अवस्थामा पुगेको प्रमुख दलका नेताको भनाइ छ। निर्वाचनको मिति ढिकैमा रहेको बेला चुनावी पक्षधर र विपक्षीका गतिविधिहरू सन्तोषजनक छैनन्। अर्बौंको लगानी र तयारीको अन्तिम चरणमा पुगेको अवस्थामा वैद्यको आग्रह त्यति सजिलै सुनवाई हुने देखिँदैन भने सुनवाई नहुँदाको परिणाम पनि सजिलो हुने छैन। द्वन्द्व दुवै अवस्थामा हुने भयो। अहिले तपाईँले दबाउनु भयो भने द्वन्द्व हुने भयो। उनीहरूलाई ठाउँ दिनु भएन, स्पेस। आखिर संविधान सभा त सबैलाई स्पेस दिने हो नि त, सबैलाई लिएर गर्ने हो नि। मैले त्यही भने, तपाईँले एउटा पक्षलाई हिजो परम्परामा हिजोको शासक वर्गलाई तपाईँले हटाइदिनु भयो, स्पेस दिनु भएन। अनि अर्को एउटा पक्ष जसको एउटा उग्र वामको पृष्ठभूमि छ र अहिले पनि प्रजातान्त्रिक मूल्य र मान्यता उठाउँदाखेरि पनि स्पेस दिनु भएन भने भोलि त्यसले के ठान्न सक्छ भनेदेखि हामीलाई त्यही मार्ग ठिक छ, यसमा सुनाइ हुँदो रहेछ भनेर जान सक्छ नि त। अथवा राष्ट्रिय मूल्य र प्रजातान्त्रिक मूल्य मान्यतालाई सम्वर्धन गर्न तपाईँ चाहिँ एक्सट्रिम राजनीति अपनाउनु पर्छ भनेर 2-3 शक्तिहरूको उदय भोलि भयो भने के गर्नुहुन्छ त्यो बेलामा? हुन त हाम्रो मुलुकको राजनीति रातको 12-9 बजेसम्म निर्णायक बिन्दुमा पुग्न सक्दैन, तर त्यसले पार्ने सर्वाङ्गीण प्रभावबारे नेताहरू कहिले दूरदर्शी बन्न सकेनन्। सधैँ आफ्नै अडानमा नडगमगाएको राजनीतिले अन्ततः यस्तै जटिल परिस्थिति सिर्जना गर्दै गएको छ। वैद्य पक्ष सशस्त्र विद्रोह गर्ने माओवादीको एउटा महत्त्वपूर्ण हिस्सा हो, शान्ति प्रक्रियाको महत्त्वपूर्ण हिस्सा हो र माओवादीको नेतृत्वमा भएको। म माओवादीको नेतृत्व किन भन्छु भनेदेखि उसको एजेन्डालाई कांग्रेस र एमाले स्वीकार गरेको र माओवादीको नेतृत्वलाई उनीहरूले स्वीकार गरेर यो परिवर्तनको प्रक्रियामा उनीहरू आएको हुन्। त्यो नेतृत्वदायी पक्षको पनि उनीहरू महत्त्वपूर्ण हिस्सा हुन्। आज तिनीहरू त्यहाँबाट बाहिरिँदाखेरि एउटा त मैले यिनै खण्डित एउटा म्यान्डेट आउँछ भने अर्को शान्ति प्रक्रियाको पनि खण्डित हुन जान्छ र यो चुनावको वैधानिकता पनि प्रश्न चिन्हमा आउँछ। 4 पार्टीले के भने हामीले जे चाह्यौँ त्यही नै हो, शान्ति प्रक्रियाको मूल मर्म र बृहत शान्ति सम्झौताको मूल मर्म त्यही हो भनेर लागे। त्यसका प्रावधानहरू, त्यसका समझदारीहरू लागू गरेनन्, त्यसैले यो अवस्था भएको छ। र दुर्भाग्य, मैले अघि भने हिंसाले रिकग्निसन, मान्यता र वैधानिकता पाएको यो अवस्थामा त्यो हिंसा भइराखेको हो। त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुरामा 4 पार्टीहरू पनि अझै एकदम चुक्या होइन, उनीहरू अहिले पनि गम्भीर भएर त्यो कुरामा जानुपर्छ।
परिस्थितिको गम्भीर्यता नबुझेर मुलुक अति संवेदनशील अवस्थामा रहेको बेला नेताहरूको निर्णय निर्णायक हुन नसक्दा भोलि परिस्थिति अरु बढी चिन्ताजनक हुन सक्छ। विरोधको स्वरलाई तपाईले दबाउनु भयो भनेदेखि विद्रोह जन्मिन्छ। विद्रोहले संविधानलाई अवज्ञा गर्छ र विद्रोहीहरूको एउटा चरित्र के हुन्छ भने संविधान अवज्ञा गर्दाखेरि त्यसका रेस्पोन्सिबिलिटी र त्यसबापत हामी केही पनि भोग्न तयार हुन्छौँ भन्ने मान्यता हुन्छ। निर्वाचन लक्षित गरेर नै उनीहरू आम हडताल सम्मका कार्यक्रम सार्वजनिक गरेका छन्। सँगै उनीहरूको उग्रता अरु बढ्ने संकेत देखिएका छन्। तर सधैँ बार्गेनिङ र विरोधमा आफ्नो औचित्य देख्ने वैद्य मोर्चा अनि आफै सर्वेसर्वा भन्ठान्दै मुडी बलमा अघि बढ्ने प्रमुख दलीय संस्कारले मुलुक अप्ठ्यारो बहसमा नफसोस् ताकि त्यहाँबाट उम्किन फेरि वर्षौं पछि फर्किन नपरोस्। आम नागरिकको आशा र अपेक्षा यही हो। नागरिकले धेरै पटक धोका खाएका छन्। न एक दशक लामो सशस्त्र युद्धबाट केही पाए, न 62-63 को जनआन्दोलनपछि परिवर्तनको प्रत्याभूति गर्न पाए। यही पृष्ठभूमिको फाइदा उठाउँदै निर्वाचनको विपक्षमा रहेकाहरूले छिडिक अवरोध त गर्न सक्लान्, तर निर्वाचनको विकल्प छैन भन्ने आम नागरिकले बुझिसकेका छन्। यति हुँदाहुँदै पनि अन्यलको यो भुमरीबाट देशलाई मुक्ति दिने काम सहज भने छैन र पनि प्रमुख दलहरूले भने जस्तो निर्धारित समयमै निर्वाचन सम्पन्न हुन सकोस् र असन्तुष्ट दलहरूको चित्त बुझाउन उनीहरू सफल बनुन् अनि निर्वाचनपछि मुलुकले महत्त्वपूर्ण राजनीतिक हड्को मार्न सकोस्। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज टेलिभिजन। नमस्कार।